उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा यहाँहरू सबैलाई म फेरि पनि आजको नेपाली बाइबल सर्वे क्लासमा स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई जय मसीह। परमेश्वरको नामको स्तुति भएको होस्। उहाँले फेरि हामीलाई आज बेलुकी यो मौका दिनुभयो, हामी उहाँको उपस्थितिमा वचन सिक्नलाई यसरी भेला हुन सकौँ या आफ्नो समय निकाल्न सकौँ। आउनुहोस् हामी आजको यो सेसनको लागि पनि प्रार्थना गरेर अगाडि बढ्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ तपाईँको पवित्र नाउँलाई, स्तुति गर्छौँ तपाईँलाई र आराधना गर्छौँ तपाईँको नाउँलाई। धन्यवाद प्रभु, तपाईँले हामीलाई दिन प्रतिदिन प्रभु आफ्नो उपस्थितिमा हामीलाई बढाउँदै हुनुहुन्छ र तपाईँ परमेश्वर को हुनुहुन्छ भन्ने कुरा आज हामी तपाईँको वचनबाट सिक्दैछौँ। तपाईँको नामलाई हामी स्तुति गर्दछौँ। विशेष गरी प्रभु आजको क्लासलाई पनि हामी तपाईँ परमेश्वरको हातमा राख्दछौँ। प्रभु यो क्लास जसै प्रभु हामी सुरु गर्दछौँ आज नयाँ पुस्तकबाट, पवित्र आत्मा तपाईँले नै हामीलाई सिकाउनुहोस्। हाम्रो प्रभु बुद्धि, हाम्रो ज्ञान, हाम्रो समझ, हाम्रो सबै कुरा प्रभु तपाईँबाट हामी प्राप्त गर्छौँ। आज बेलुकी प्रभु तपाईँको विशेष पवित्र आत्माको अभिषेक हामी प्रत्येकमाथि तपाईँले प्रदान गर्नुहोस्। प्रभु धन्यवाद, जतिजना परमेश्वर तपाईँका प्रियहरूलाई तपाईँले वचनको निम्ति भोक दिनुभएको छ, परमेश्वर तपाईँको उपस्थितिमा उहाँहरूलाई पनि बढाउनुहोस्, आशिष गर्नुहोस्, तृप्त पार्नुहोस्। तपाईँको वचनले भन्छ, धन्य भोकाउनेहरू तिमीहरू तृप्त हुनेछौ। यस लर्ड। ओ धन्यवाद प्रभु। सबै क्लासको सुरुदेखि आखिरसम्म तपाईँ परमेश्वरको सहायता माग्दै, अगुवाई माग्दै यो बिन्ती र प्रार्थनामा आशिष माग्छौँ एकमात्र उद्धारकर्ता यीशु प्रभुको नाउँमा, आमेन। सो हामी आजबाट नयाँ पुस्तकमा जानेछौँ। हामी अगमवक्ताहरूको पुस्तकमा नै छौँ अनि मलाई लाग्छ अबको पछिका समयहरूमा आजदेखि उताको समयमा अब हामी फेरि अन्य अरू पुस्तकहरूमाथि हामी विचार गर्नुपर्ने हुन्छ, किनभने यो जो राज्य विभाजनदेखि जो हाम्रो हेडिङ थियो, जो हाम्रो टपिक थियो, मेन टपिक राज्य विभाजनदेखि निर्वासनसम्मको समयमा भएका घटनाहरूमा अब यर्मिया अगमवक्ता र उनले लेखेका पुस्तकहरू सबैभन्दा अन्तिम पुस्तक हो। त्यसपछि आउने पुस्तकहरू चाहिँ फेरि राज्य विभाजन निर्वासन पछिका घटनाहरू हुन्। ओके, निर्वासनको ड्युरिङ अब निर्वासनको कुरा पनि आउँछ र निर्वासन पछि आफ्टर निर्वासन पछिका कुराहरू पनि आउँछ। सो म तपाईँलाई आउने दिनमा बुझाउने नै छु, तर आज फेरि तपाईँलाई जानकारीको लागि भन्दैछु जुन टपिक हाम्रो थियो त्यो टपिकमा हामी हेर्ने भनेको अब यर्मिया अगमवक्ताको दुईवटा पुस्तक छ, एउटा यर्मिया र अर्को चाहिँ बिलापको पुस्तक। यो दुईवटा पुस्तक चाहिँ यहाँ हामी हेर्छौँ र त्यसलाई हामी एउटा एउटा गरी नै हेर्नेछौँ। अब यर्मिया अगमवक्ताको पुस्तक चाहिँ लेखिएको अथवा यर्मिया अगमवक्ताले सेवकाई गरेको समय लामो समय छ। उनले यहुदामा लगभग 622 देखि 586 BC उनले के गरेको छन्, सेवकाई गरेको छ। अब 622 देखि 586 भनेपछि तपाईँले हिसाब लगाउन सक्नुहुन्छ, यता 22 र यता 14, 22 र 14ले अनि तपाईँ पाउनुहुन्छ 22 10 32 4 36 वर्ष, लगभग 36 इयर्स, 36 वर्षसम्म यर्मियाले सेवकाई गरे। अनि उनको सेवकाई चाहिँ एकदमै टफ थियो। एकदमै बढी सतावट पाएको अगमवक्ता यर्मिया अगमवक्ता थिए अगमवक्ताहरू मध्येमा, किनभने उनी यति धेरै दुष्ट राजाहरूको बिचमा उनले सेवा गर्नु पर्यो अनि यति धेरै अन्तिम समय थियो त्यो। ओके, त्यति बेला निकै गाह्रो परिस्थिति थियो, तर पनि यर्मिया अगमवक्ताले हार मानेनन्। अब अलिकति हामी ब्याकग्राउन्डतिरै जाउँ, अलिकति पृष्ठभूमि विचार गरौँ, किन पृष्ठभूमिले हामीलाई पुरा यर्मियाको जीवन र उनको सेवकाईको परिस्थितिहरूलाई बुझ्न हामीलाई मद्दत पुग्छ। अगमवक्ता यर्मियाले यहुदाका 5 अलग अलग राजाहरूको समयकालमा सेवा पुर्याएको हामी पाउँदछौँ। 5 जना राजाहरूको नाम छ। अब त्यो चाहिँ हामी एक पदमा नै
त्यो कुरालाई हामी पाउन सक्छौँ। 1 मा भन्दा पनि अब यहाँ हेर्दै गयो भने सायद 2 देखि 3 मा म पढ्ने छु है त। यिर्मियाको पुस्तक 1 को 2 र 3। यहुदाका राजा अमोनका छोरा योसिया, पहिलो राजाको नाम योसिया, अन्डरलाइन गर्नु होला। योसियाका राजकालको 13औं वर्षमा, अब योसियाको राजकालको 13औं वर्ष भनेपछि तपाईले हिसाब गर्नुपर्छ, उनले 640 मा सेवा सुरु गरेका थिए भने अब 13 वर्ष तपाईले घटाउनुस्, कति हुन्छ अब लगभग त्यहाँनिर 627 त्यस्तै आउँछ हैन। ओके, 627 जस्तो आउँछ। अनि परमप्रभुको वचन तिनी कहाँ आयो, यिर्मिया कहाँ आयो भनेपछि यिर्मिया कहाँ परमेश्वरको वचन आउन सुरु हुँदाखेरि 627 थियो है। अनि परमप्रभुको वचन यहुदाका राजा योसियाका छोरा यहोयाकिमको राजकालभरि दोस्रो राजाको नाम आयो यहोयाकिम। यसलाई पनि तपाईँ अन्डरलाइन गर्नु होला। र यहुदाका राजा योसियाका छोरा सिदकियाका राजकालको 11औं वर्षको 5औं महिनासम्म भनेपछि यता अर्को अन्तिम राजाको नाम आयो सिदकिया। ओके, अब यहाँ बुझ्नुपर्ने 2टा राजाको नाम चाहिँ यहाँ छुटेको छ। अब यसमा हामीले के बुझ्नु पर्ने, पहिलो राजा योसिया थियो भने उनको सेवाको समयमा, अन्तिम राजा सिदकिया थियो। अब योसियादेखि सिदकियाको समयसम्म तपाईले त्यो चार्ट हेर्नु होला, एकदम चार्ट धेरै महत्त्वपूर्ण छ। तपाईले त्यसलाई नोट गर्नु भएको छ, हेर्नुस्। योसियादेखि सिदकियाको समयसम्म लगभग कुल मिलाएर 5 जना राजाहरू आउँछन्। योसिया, यहोआहाज, यहोयाकिम, यहोयाकिन र सिदकिया। ओके, यो 5 जना राजाहरू छन्। अब यहाँ 3 जना मात्र राजा यस कारणले दियो, त्यो 2टा राजालाई त्यति फोकस गरेको छैन। उनीहरूको अलिक कम समयको सेवकाई पनि थियो हैन। जम्मा उनीहरू कतिले 6 महिना, कतिले 1 वर्ष मात्रै गरेका, तिनीहरूको नाम यहाँ आएको छैन। तर याद गर्नुस्, यो 3 जना, यो 2 जना अरू राजा पनि तपाईँ थप्नुपर्छ। किनभने जब तपाईँ यिर्मियाको पुस्तकमा पढ्दै जानुहुन्छ, यो अघि मैले भनेको 5 जना राजाहरूको नाम त्यहाँ तपाईले पाउनुहुन्छ, घटनाहरूमा पाउनुहुन्छ। ओके, सो अब बुझ्नुभयो। योसियादेखि यहोआहाज उनको छोरा, त्यसपछि यहोयाकिम, अनि यहोयाकिन म र न छ है, यहोयाकिम र यहोयाकिन अनि सिदकिया। यो 5 जना राजाहरूको समयमा चाहिँ यिर्मियाले सेवकाई गरेको हामी पाउँदछौँ। अब ओके, यहाँ सुरुमा माथि एउटा अलिकति मिस्टेक भएको रहेछ। 622 को सट्टा 627 गर्नुपर्छ हामीले, किनभने 627 मा चाहिँ उनले सेवा सुरु गरेको हामी पाउँदछौँ हैन। अब जब योसिया राजाको 13औं वर्ष भनेपछि त्यहाँ त्यही नै आउँछ। 627 BC देखि उनले सेवा सुरु गरे। कहिलेसम्म गरे त भन्दाखेरि 586 सम्म। हेर्नुहोस् है, कति लामो समयसम्म यिर्मियाले सेवा सुरु गरेको छ। तपाईले त्यहाँनिर अन्दाजा गर्न सक्नुहुन्छ। धेरै लामो समयसम्म सेवा गर्ने अगमवक्ता हुन् यिर्मिया अगमवक्ता। अब यिर्मिया अगमवक्ताले सेवा गर्दाखेरि उनले नै धेरैवटा पतनहरू, यहुदीहरूको पतन उनले देखेको छ। अब मैले तपाईलाई बारम्बार भनेको थिएँ पहिला पनि, यहुदी जातिमाथि या यरुसलेम या यहुदामाथि, दक्षिण यहुदाको कुरा गर्दैछु, उत्तरी इजरायल त अहिले हटिसक्यो, उसलाई नाश गरिसकेको छ। यो यहुदामा लगभग अलग अलग समयमा राजा नबुकदनेस्सर जो बेबिलोनको राजा थियो, उसले 3 पटक अलग अलग समयमा आक्रमण गरेको थियो। बुझ्दै हुनुहुन्छ? 3 पटकसम्म उनले हमला गरेको हामी पाउँदछौँ। अब पहिलो हमला चाहिँ थियो 605 BC मा। ओके, 605 BC मा चाहिँ पहिलो पटक त्यहाँनिर के गरिएको छ, हमला गरिएको छ। अनि त्यो 605 BC को हमलामा नै उ गरिएको थियो। दानियल अनि शद्रक, मेशक र अबेदनगो र अरू धेरै ज्ञानी र बुद्धिमानी पुरुषहरूलाई राजा नबुकदनेस्सरले बेबिलोनमा लगेको थियो। याद गर्नुहोस् है। अब बेबिलोनमा जाने दानियल अब एकदम फेमस हैन, उनको पुस्तक छ। उनी कुन बेलामा बन्दी बनाएको थियो भन्दा 605 BC मा।
ओके। अनि दोस्रो आक्रमण या दोस्रो कब्जा भएको थियो यहुदामा नबुकदनेस्सरबाट, त्यो हो 597 BC-मा। 597 BC। 605 मा राजा यहोयाकिम थियो, 597 मा राजा यहोयाकिम थियो। म र न फरक छ है। 597 मा चाहिँ इजकियल र अरू धेरै बुद्धिमानी र केवल करिब 10,000 मानिसहरूलाई राजाले सेकेन्ड टाइममा आक्रमण गरेर बेबिलोनमा बन्दी बनाएर लगेको कुरा हामी पाउँछौँ। त्यसकारण इजकियल पनि कहाँ छ यो समयमा 597 मा? यता कहाँ छ भन्न सक्नुहुन्छ तपाईँले होइन? बेबिलोनमा पुगेको छ। सो दानियल र इजकियलको पुस्तक, दुईटा पुस्तक चाहिँ बेबिलोनमा निर्वासनमा हुँदाखेरि लेखिएका पुस्तकहरू। सो हामी त्यसलाई पछि अर्को टपिकमा हेर्नेछौँ। अनि अन्तिम आक्रमण यहुदामा राजा नबुकदनेस्सरले गरेको थियो, त्यो हो 586 BC-मा। 586 BC-मा चाहिँ टोटल्ली यहुदीहरूलाई नबुकदनेस्सरले बन्दी बनाएर लग्यो र त्यो सहरलाई नै आगो लगाइदिएको हामी पाउँदछौँ। ओके। सो यसरी चाहिँ अलग अलग समयमा, त्यो सबै यिर्मियाको समयमै भएको थियो। उनले सेवा गर्दै जाँदाखेरि उनले सबै कुराहरू भोगेको थिए, देखेका थिए, उनले सबै पाएको थियो। अब यहाँनिर हामीले हेर्दाखेरि बेबिलोनको राजा नबुकदनेस्सर एकदमै चर्चित हुँदैछ, एकदमै शक्तिशाली हुँदैछ। उनले 609 BC-तिर चाहिँ उनले के गरे भन्दाखेरि योसियालाई मिश्रको राजा नेको 2ले हत्या गरे। 609 मा चाहिँ यहाँ हामी पाउँदछौँ जो योसिया एकदमै फेमस राजा यहुदीहरूको थियो, उनले केही भलाइको काम पनि गर्यो। उनलाई चाहिँ बेबिलोनको राजाले उक्सायो, मिश्रको राजा नेको दोस्रोलाई। अब यहाँ नामहरू आउँछ, अलिकति तपाईँले यसमा बोर मान्नुहुन्न, सिक्नुपर्छ है। मिश्रको राजा नेको दोस्रो भन्छ, त्यसलाई चाहिँ नबुकदनेस्सरले उक्सायो र उसले चाहिँ योसियालाई गएर केही जिस्कायो होला, केही हेप्ने खोज्यो होला। योसिया तात्तिएर लडाइँ गर्न गयो, तुरुन्तै उसले नाश गरिदियो होइन। त्यसपछि जब योसिया नाश भयो त्यसपछि देश एकदम कमजोर भयो, किनभने असल राजा, परमेश्वरले सपोर्ट गरेको राजा नै के भयो, सधैँको निम्ति मरेर गयो। उसलाई युद्धमा उनले हारे। त्यसकारण नबुकदनेस्सरलाई एकदमै सजिलो पर्यो अब यता यहुदीहरूलाई आक्रमण गर्ने, किन अरू राजाहरू केही थिएन, एकदम कमजोर थिए। तिनीहरू चाहिँ मूर्ति पूजा गर्ने, परमेश्वरको विरोधमा चल्ने तिनीहरू थिए। ओके। अनि यहाँ अलिकति लडाइँका कुराहरू धेरै नै हामी देख्छौँ। अर्को चाहिँ बेबिलोनको राजा नबुकदनेस्सर कहिलेदेखि अब एकदमै प्रबल भयो भन्दाखेरि 605 मा चाहिँ एउटा युद्ध भएको थियो, कर्कमिसको युद्ध भन्छ। त्यो कर्कमिसको युद्धमा चाहिँ मिश्र देशलाई चाहिँ बेबिलोनले 605 मा आफ्नो अधीनमा पारेको थियो। ओके। त्यसमा चाहिँ नबुकदनेस्सर, त्यहाँदेखि चाहिँ नबुकदनेस्सर एकदम माथि उठेर आउँदैछ। कर्कमिसको युद्ध एकदमै ठुलो युद्ध हो। यो चाहिँ अब इतिहासमा अरू पुस्तकहरूमा पनि यो युद्धको बारेमा पाइन्छ। मिश्र देश त अब अलरेडी पहिलेदेखि नै शक्तिशाली थियो, शिक्षामा, हरेक कुरामा, लडाइँका कुराहरूमा भने। तर यो 605 मा चाहिँ टोटल्ली मिश्र पनि के भयो, नबुकदनेस्सर बेबिलोनको अधीनमा आयो। ओके। अनि जब 586 BC-मा अन्तिम आक्रमण भएको थियो, त्यो बेलामा यिर्मिया चाहिँ कता कता लुकेर उनी चाहिँ अब भनिन्छ उनी फेरि अन्तमा मिश्र देश मै भागेर गए। ओके। त्यो हामी अब यहाँनिर पाउँछौँ पुस्तक अन्तिम पढ्दाखेरि। त्यो सबै तपाईँले बाइबल पढ्नुपर्छ, त्यहाँ पढ्दाखेरि तपाईँ अन्तिमतिर पाउनुहुन्छ। यिर्मिया चाहिँ भागेर त्यो अन्तिम हमला भएको बेलामा, जुन बेला चाहिँ उनीहरू अब तितर हुँदै थिए, त्यो समयमा चाहिँ के भयो, यिर्मिया चाहिँ भागेर अब कुनै सुरक्षित जग्गातिर जाँदै थिए। त्यहाँ चाहिँ मिश्र देश नै भयो भन्ने कुरा हामी पाउँदछौँ। अनि त्यो मिश्र देशमा भएको बेलामा चाहिँ अब त्यहाँ चाहिँ कसैले उनलाई चाहिँ अब ढुङ्गाले हानेर मारेको कुरा इतिहासले बताउँछ। हिब्रू 11:37 नयाँ नियममा पढ्दाखेरि त्यहाँ लेखिएको छ, तिनीहरूमध्ये कति ढुङ्गाले हानेर मारिए भनेको छ। त्यो चाहिँ धेरै यहुदी कारकहरूले र
विशेष एउटा फेमस हैन एउटा व्यक्ति छ यहुदीहरूको इतिहासकार जोसिफस भन्ने नाम छ। उनले यहुदी इतिहासहरू एकदमै राम्रोसँग स्टडी गरे अनि उनले पत्ता लगाए त्यो ढुङ्गाले हानेर मारिएको व्यक्ति चाहिँ यर्मिया अगमवक्ता पनि थिए। उनलाई मिस्रमा मारिएको कुरा हामी पाउँदछौँ। सो मोटामोटी ब्याकग्राउन्ड यति छ, अलि लामो छ यसको ब्याकग्राउन्ड है। अब हामी अगाडि बढौँ। अब यो पुस्तक किन परमेश्वरले यर्मियाको पुस्तक लेख्न लगाउनु भयो त यर्मियालाई? अब यहाँ एउटै कुरा छ, यर्मियाको सङ्घर्ष यही थियो कि मानिसहरूलाई जति सक्दो आफ्नो पापबाट पश्चाताप गरेर परमेश्वरमा फर्किआउनको लागि नै उनले सङ्घर्ष गर्दै थिए। यही कुरा उनले यहुदीहरूलाई भन्दै थिए। कतिपटक उनले यो भन्दाखेरि जेलमा हालिएको छ, इनारमा फालिएको थियो, कति दिनसम्म रोटी र पानी केही पनि नदिकन भोकै यर्मियालाई तडपाइएको हामी पाउँछौँ। कोर्रा हानेको पाउँछ, किन राजाहरू दुष्ट थिए अनि दरबारमा गएर राजाहरूको विरोधमा बोल्नुपर्ने, उनीहरूको पाप जनाउनु पर्ने सेवा थियो यर्मियाको सेवकाई। अनि यर्मिया फेरि एकदमै भावनात्मक पनि बढी थिए। उनले जब कसैको दुःख कष्ट भएको देख्थे उनी सहन सक्दैनथे, ऊ चाहिँ बिलाप गर्थे। त्यसमा बाइबलमा एक किसिमले अब वेपिङ प्रोफेट भन्छ, रुने अगमवक्ता, रुन्चे अगमवक्ता, शोक गर्ने अगमवक्ता भनेको चाहिँ यर्मिया हुन्। उनले यति धेरै मानिसहरूको लागि बिलाप गरेको छ, धेरै उनले बिलाप गरेको छ अनि त्यही बिलाप गर्दाखेरि उनले अन्तिममा बिलापको पुस्तक पनि लेखेको हामी पाउँदछौँ। ओके, सो अब उद्देश्य तपाईँले बुझिसक्नुभयो। मानिसहरूलाई पापबाट फर्किआउनलाई उनी यहाँ अर्ज गर्दैछन्, बिन्ती गर्दैछन्। उनको उद्देश्य त्यही थियो, टु अर्ज गड्स पिपल टु टर्न फ्रम देयर सिन्स एन्ड ब्याक टु गड देयर क्रिएटर। उनले यही बिन्ती गर्दैछन्, आफ्नो पापबाट फर्किएर परमेश्वरतिर आऊ, तिम्रो सृष्टिकर्तातर्फ आऊ भनेर उनले यो पुस्तकमा सन्देशहरू दिँदैछन्। तर मानिसले सुन्दैन हैन। त्यहाँ चाहिँ झुटा अगमवक्ताहरू पनि थिए। बारम्बार झुटा अगमवक्ताहरूको बारेमा पनि यर्मियाको पुस्तकमा पाइन्छ। उनीहरूले चाहिँ भन्दैछन्, अरे यर्मियाले भनेको कुनै कुरा पुरा हुँदैन, परमेश्वर हाम्रो तर्फ हुनुहुन्छ, हामीलाई युद्ध हुँदैन, हामी कसैको दासत्वमा जानु पर्दैन। हेर्नुहोस्, सुन्नमा त धेरै मिठो लाग्छ यस्तो वचनहरू, हाम्रो भलो हुन्छ, हाम्रो आशिष हुन्छ, तर वास्तवमा त्यो चाहिँ झुटो शिक्षा हो, त्यो चाहिँ परमेश्वरबाटको सन्देश थिएन। यही थियो यहाँ अगमवक्ताहरूको स्ट्रगल। साँचो अगमवक्ताहरूले तितो कुरा बोल्नु पर्थ्यो, मान्छेले सजिलै पचाउँदैनथे, किन मान्छेको आदत भइसकेको छ उनीहरूलाई मिठो भली भाँतीको कुराहरू सुन्ने। तर यता झुटा अगमवक्ताहरूले फेरि मान्छेले चाहे अनुसारको सन्देश उनीहरूले सुनाउँथे। ओ तिमीहरू असल छौ, गड परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, उहाँले डेफिनेटली ब्लेस गर्नुहुन्छ, आशिष गर्नुहुन्छ, कुनै बिमारीले छुँदैन तिमीलाई, इत्यादि झुटा सन्देशहरू प्रचार हुँदै थियो। हेर्नुहोस् है, जब तपाईँ यो पुरा पुस्तक पढ्नुहुन्छ यस्तो क्लियर हुन्छ। आजको समयमा पनि यस्ता कुरा धेरै हामी देख्छौँ। मान्छेहरू सुन्न कस्तो कुरा मन पराउँछन्? जो उनीहरूलाई मन पर्छ, वाट प्लिजेस देम दे प्रिफर टु हियर। ओके, त्यही कुरा उनीहरू सुन्नलाई तिनीहरू मन पराउँछन्। तर बाइबलमा सधैँभरि हामीलाई मनपर्ने कुरा मात्रै हुन्छ भन्ने छैन। अब मानिसलाई मनपर्ने भनेको के हो? नराम्रो काम गर्न मनपर्छ, तर बाइबलले त्यसको खिलाफमा बोल्छ। मानिसलाई मनपर्ने के हो? स्वार्थी हुन मनपर्छ, तर बाइबलले स्वार्थतालाई त्याग्नलाई सन्देश दिन्छ। मान्छे घमण्डी हुन मन पराउँछ, बाइबलले घमण्ड नहुन, नम्र हुनको लागि सन्देश दिन्छ। सो हाम्रो थट भन्दा, हाम्रो एक्सपेक्टेसन्स भन्दा र हामीले खुसी मनाउने कुरा भन्दा फरक शिक्षा परमेश्वरको वचनले दिने गर्दछ। यही हो यर्मियाले सतावट पाउनुको कारण। यदि उनले पनि अरू अगमवक्ताहरूले जस्तै हो तिमीहरूमाथि केही आउँदैन, तिमीहरू राम्रो छौ, हामी सुरक्षित छौँ भनेको भए उनलाई दरबारमा आदर हुने थियो, उनलाई दरबारमा खाना खिलाइन्थ्यो टेबलमा बसेर। तर उनले कडा सन्देश दिए, जे परमेश्वरले बोल भन्नुभयो त्यो कुरा उनले बोल्न थाले। यसकारण उनीमाथि यति धेरै दुःख कष्ट आएको छ। एउटा खास गरी सेवा गर्ने
सेवकहरूले, दासहरूले, पास्टर्स, लिडर्सहरूले यिर्मियाको पुस्तकलाई एकदमै डिटेलमा पढ्नुपर्छ, उनको लाइफलाई एकदमै डिटेल स्टडी गर्नुपर्छ। त्यसले धेरै ठुलो प्रेरणा र धेरै ठुलो उत्साह हामीलाई मिल्ने गर्छ। एक ठाउँमा त परमेश्वरले यही भन्नुहुन्छ, त यदि मानिसहरूसँग हिँड्दा त कमजोर भइस् भने घोडाहरूसँग त कसरी दौडिन्छस्। यिर्मियालाई पहिलेदेखि सतावट थियो, अनि उनले अलिकति प्रभु सतावट अलिक कम गरिदिनुहोस् भन्दाखेरि परमेश्वरले भन्छ, त अहिले नै थाकिस् भने कसरी घोडासँग दौडिन्छस्। अहिलेको सतावट त जस्ट यो चाहिँ एउटा कास्टिङ मात्रै हो, मूल सतावट त आउन बाँकी नै छ भन्ने कुराहरू परमेश्वरले भन्नुहुन्छ। अब यो पुस्तकको लेखक यिर्मिया नै हुन् भन्ने कुरा हामी 1 पदमा नै त्यो कुरा पाउँछौँ। 1:1 लेखकको विषयमा, यहुदाका राजाहरू, ओके म फेरि यिर्मियामा पढ्छु, यतामा पल्टेँ। ओके, बेन्यामिनको इलाकाको अनातोतमा बस्ने पुजाहारीहरूमध्ये एकजना हिल्कियाका छोरा यिर्मियाका वचन यी हुन्। अब यहाँ नाम कुन आएको छ? यिर्मिया आएको छ, लेखक। अब यहाँ पनि अलिकति उनको ब्याकग्राउन्ड छ है। उनी चाहिँ कुन कुलको रे? बेन्यामिन कुलको। कहाँ बस्ने? अनातोतमा बस्ने। र उनको बाबाको काम के थियो? एक्चुअली उनको पेसा के थियो? पुजाहारीय सेवा गर्ने पेसा थियो। सो जब यदि प्रभुको बुलावट अगमवक्ताको लागि नभएको भएदेखि उनी के को लागि समर्पित हुने थिए? पुजाहारी सेवकाईको लागि, किन उनको बाबा पुजाहारी थिए। ओके, अब सोच्नुहोस्, एकतिर पुजाहारीको सेवकाई, यो चाहिँ आदरको सेवकाई, यो चाहिँ सम्मानको सेवकाई, एकै ठाउँमा बसेर गर्ने सेवकाई, उतापट्टि अगमवक्ताको सेवाको लागि प्रभु बोलाउँदै हुनुहुन्छ, जो चाहिँ कठिनाइको सेवकाई। त्यहाँ धेरै ठुलो भार उठाउनुपर्छ, धेरै ठुलो मूल्य चुकाउनुपर्छ। अब यदि हामी हो भने जहिले पनि हामी प्रिफर गर्थ्यौँ पुजाहारी सेवा या आनन्दको सेवा, आदरको सेवाको लागि। किन पुरानो नियममा जति आदर पुजाहारीलाई मिल्थ्यो त्यति अगमवक्तालाई मिल्दैन थियो। पुजाहारीलाई रोटी मिल्थ्यो, अगमवक्तालाई ढुङ्गा मिल्ने गर्थ्यो। पुजाहारीलाई मानिसहरूले एकदमै रेस्पेक्ट गर्थे, यता अगमवक्ताहरूलाई थप्पड पनि लाउने गर्थे। सो याद गर्नुहोस्, परमेश्वरले जब बोलाउनुहुन्छ त्यति बेला हाम्रो फाइदालाई या हाम्रो सुविधालाई मात्र हामी हेर्न सक्दैनौँ। ओके, हामीलाई परमेश्वरको बुलावट हामीले जान्नु खाँचो छ। यदि प्रभुको बुलावट छ भने हामीसँग भएको सुविधाहरूलाई छोड्न पनि तयार हुनुपर्छ। सुविधा र बुलावट एकैसाथ अगाडि बढ्न सक्दैन। या त सुविधामा रहनुहोस्, तपाईँ मजामा रहनुहोस्, सांसारिक हिसाबले जिउनुहोस्, या त प्रभुको बुलावटको निम्ति क्रुस उठाउन सुरु गर्नुहोस्। यिर्मियाले त्यही गरेको छ हैन। उनको वचन हामी उनको बारेमा पाउँछौँ। 1:5 परमेश्वरले उनलाई बोलाउनुहुन्छ, मैले तँलाई अगमवक्ता नियुक्त गरेँ जन्मिनुभन्दा अगाडि नै। हेर्नुहोस् है त, अब पेशागत रूपमा उनी पुजाहारी बन्नुपर्ने हो, तर परमेश्वरको नजरमा उनी के बन्नुपर्ने छ? अगमवक्ता बन्नुपर्ने छ। सो यो कुरा फाइनल डिसिजन होइन कि तपाईँ आज के गर्दै हुनुहुन्छ। फाइनल डिसिजन चाहिँ प्रभुको बुलावटमा भर पर्ने गर्दछ। तपाईँको र मेरो लागि प्रभुको बुलावट के छ, के हामी महसुस गर्दैछौँ? मानिसहरू यसकारण प्रभुको बुलावट सुन्न इन्कार गर्छन् किन उनीहरू आफ्नो भइरहेको सुविधा छोड्न पनि चाहँदैन। प्रभुले बोलाउनु भएपछि काहीँ न काहीँ पठाउनुहुन्छ, कुनै न कुनै गाह्रो काम नै उहाँले लगाउनुहुन्छ। सजिलो घरमा बसी बसी गर्ने काम प्रभुले गर्न लगाउनुहुन्न। ओके, यो धेरै टफ विषय हो, त्यतातिर अहिले नजाउँ। अब यो पुस्तकको लेखक यिर्मिया नै हामीले पत्ता लगायौँ। अब यो पुस्तक कसलाई एड्रेस गरेर लेखिएको थियो? यो पुस्तक चाहिँ डेफिनेटली यहुदाका मानिसहरूलाई, दक्षिण यहुदाका मानिसहरूलाई एड्रेस गरिएको थियो। उनीहरूको बिचमा नै यिर्मियाले सेवकाई पनि गरेर उनले वचन पनि बोले। लेखिएको मिति अब 627 देखि 586 को बिचमा कुनै पनि अब समयमा उनले लेखेको हुनसक्छ। अब उनको सेवकाईको समयमा तपाईँले विचार गर्नुहोला। अब यो पुस्तकमा भएका की पर्सनहरूको बारेमा विचार गर्दाखेरि मुख्य व्यक्तिहरूमा पहिलो स्वयं यिर्मिया अगमवक्ता। उनी एकदमै यस ठाउँमा धेरै लामो सङ्घर्ष गरेर
धेरै दुःख कष्टको साथमा प्रभुको वचन बोल्ने अगमवक्ता, एकदमै क्षमाशील, धैर्यवान र परिपक्व अगमवक्तामा हामी यिर्मिया अगमवक्तालाई लिन्छौँ। तर त्यसको साथसाथै उनमा अलिकति इमोसनल, बढी भावनात्मक कुराहरू पनि थिए। त्यसकारण कुनै पनि दुःख कष्ट देख्ने बित्तिकै उनी रुन सुरु गर्थे, जबकि अरू कति अगमवक्ताहरूमा त्यो हामी देख्दैनौँ। जस्तै एलिया, ओके, ऊ कहिले रुँदैन थियो। ऊ चाहिँ मानिसलाई नाश गर्ने अगमवक्ता थियो। अलग अलग स्वभाव हुन्छ अगमवक्ताहरूमा, होइन। सो यिर्मिया त्यस्तो थियो। अनि अरू मुख्य व्यक्तिहरू भनेको अब यहुदाका 5 राजाहरूको नाम अलरेडी मैले मेन्सन गरिसकेँ। तिनीहरू पनि यस पुस्तकमा मुख्य व्यक्तिहरू हुन्, किन उनीहरूलाई पनि राजाले सताएको छ। नबुकदनेस्सरले उनीहरूलाई आक्रमण गर्यो, कतिलाई मारिदियो। योसिया एउटा राम्रो राजा, तर पछि चाहिँ अरूको चालमा आएर सन्किएर युद्ध गर्न गयो मिस्रसँग, र मिस्रको राजा नेको दोस्रोले उनलाई हत्या गरिदियो। यहोआहाज, अनि त्यसपछि यहोयाकिन र सिदकिया, यी 5 जना मुख्य राजाहरूको बारेमा हामी पाउँछौँ। उनीहरू मुख्य व्यक्तिहरू छन् यो पुस्तकमा। त्यसपछि हामी पाउँछौँ राजा नबुकदनेस्सर स्वयं। अब अलरेडी मैले बताइसकेँ, राजा नबुकदनेस्सर बेबिलोनको पहिलो सम्राट, जसले बेबिलोन राज्यलाई एकदमै माथि उठायो, शक्तिशाली, र परमेश्वरले उसलाई केही समयको लागि चलाउनु भएको दुष्ट राजा थियो राजा नबुकदनेस्सर। उनले अश्शुरलाई आफ्नो अधीनमा गरे, मिस्रलाई जिते, अनि त्यसपछि अरू छेउछाउका सबै देशहरूलाई, सानातिना देशलाई, झिना मसिना देशहरूलाई उनले अलरेडी आक्रमण गरेर जितिसके। र अन्तिममा यहुदा, जसलाई परमेश्वरले चारैतिरबाट बार बाँधेर छेकेर सुरक्षित गर्नुभएको थियो, उनीहरूको पापको कारणले परमेश्वरले बाँध्नुभएको त्यो बार हट्यो, र यिनीहरूलाई पनि अब नबुकदनेस्सरले आफ्नो देशमा लग्यो। 70 वर्षको लागि उनीहरू निर्वासनमा पुगेको छ। अनि त्यसपछि अर्को मुख्य व्यक्ति छ बारुक चाहिँ, अब उनको बारेमा हामी 34 अध्यायतिर हामी पाउँछौँ। उनी चाहिँ यिर्मियाको लेखक थिए। अब त्यो समयमा अलिकति प्रोफेसनल्ली लागेको अगमवक्ताहरू हुन्छन्, उनीहरूमा चाहिँ उनीहरूको लेख्ने स्क्राइबहरू हुने गर्छन्, अब लेख्ने व्यक्तिहरू। त्यसमध्ये बारुकले कतिवटा कुरा यिर्मियाले लेख्न लगाएको हामी पाउँछौँ। अनि अर्को एउटा व्यक्तिको नाम आउँछ, सायद तपाईँको लागि नयाँ नाम हो यो, एबिल मरोदक भन्छ। अब एबिल मरोदक चाहिँ हामी पछि दानियलको पुस्तकमा हेर्ने नै छौँ, बेबिलोनका राजाहरूको सूचीमा हेर्दाखेरि। यो एबिल मरोदकले चाहिँ, यो चाहिँ नबुकदनेस्सर पछि आएको राजा हुन्। उनले चाहिँ केही कामहरू राम्रो पनि गरेको थियो। ओके, एबिल मरोदकले चाहिँ के गरेको थियो भन्दाखेरि, उनले यहोयाकिम भन्ने जो यहोयाकिनलाई चाहिँ जब उनको देशमा पुगेको थियो त्यो बेलामा पछि उनले केही सुविधा दिएको, यहुदाको राजा यहोयाकिनलाई चाहिँ टिठ्याएको र राजकीय भोजनबाट खाना दिएको र राजकीय कोषबाट उनलाई भत्ता दिएको कुराहरू पनि हामी पाउँदछौँ। सो एबिल मरोदक बेबिलोनको राजा, तर केही दया उनमा थियो, त्यसकारण उनले यहोयाकिनमाथि चाहिँ अलिकति राम्रो व्यवहार गरेको हामी पाउँछौँ। अब यो पुस्तकमा भएको मुख्य ठाउँहरू भनेको एउटा त अनातोत भनेपछि तपाईँ बुझ्नुभयो, यिर्मिया जन्मिएको ठाउँ, हुर्किएको ठाउँ अनातोत। यरुसलेम, अब यरुसलेम भनेपछि धेरै जस्तो अब यिर्मियाले सेवकाई गरेको दरबारको आसपासमा हो, उनी यरुसलेममै थिए। अर्को मिस्र देश आउँछ यसमा। मिस्र देशमा चाहिँ अब त्यहाँ यिर्मिया भागेर गएको कुरा बच्नको लागि, त्यो युद्ध अन्तिम आक्रमणको समयमा उनी बच्नको लागि चाहिँ मिस्र देशमा भागेको कुरा हामी पाउँछौँ। अनि रामा भन्ने नाम पनि यो ठाउँमा आउँछ, तपाईँले पछि पढ्नु होला, त्यहाँ देख्नुहुन्छ। सो मुख्य, अनि त्यसपछि अन्तिममा बेबिलोन भन्ने ठाउँ आउँछ, जहाँ चाहिँ यहुदीहरू पुर्याइएका थिए। ओके, अब यो पुस्तकको मुख्य मुख्य चाबी पद भनेको यिर्मिया 2:19 पद। म यसलाई पढ्नेछु। तिमीहरूको दुष्टताले तिमीहरूलाई दण्ड दिनेछ, तिमीहरूको धर्म त्यागले तिमीहरूलाई हप्काउनेछ।
यसकारण तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई त्यागेका र उहाँको भय नमानेका हुनाले तिमीहरूको कति खराबी हुनेछ र तिमीहरूलाई कति तितो लाग्नेछ भनी जान। परमप्रभु सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। अब यहाँ चाहिँ उनीहरूलाई वार्निङ दिएको छ, चेतावनी दिएको छ कि तिमीहरूको पापले गर्दा तिमीहरूलाई कस्तो प्रकारको दण्ड आउनेछ, किन तिमीहरूले परमेश्वरलाई त्यागेका छौ। अब परमेश्वरले पनि तिमीहरूलाई केही वर्षको लागि त्यागिदिनु हुनेछ। त्यसकारण यो पुरा पुस्तकलाई समेट्ने पद यही हो। यहुदीहरूको पापको कारण उनीहरू त्यागिएका छन्, किन उनीहरूले परमेश्वरलाई त्यागे र अब चाहिँ उनीहरू शत्रुको नजरमा पर्नेछन्, शत्रुको फन्दामा पर्नेछन् र उनीहरूबाट यिनीहरू दण्ड पाउनेछन्। परमेश्वरले दण्ड दिँदाखेरि शत्रुहरूलाई चलाएर दण्ड दिन लाउँदै हुनुहुन्छ। हिजोको क्लासमा याद छ तपाईँलाई, हबकुकको पुस्तकमा हामीले त्यही हेरेका थियौँ। हबकुकले जब प्रश्न गर्दा परमेश्वरले के भन्नुभयो, म यहुदीहरूलाई दण्ड दिनलाई कसलाई खडा गर्दैछु, बेबिलोनीहरूलाई खडा गर्दैछु। अब त्यो कुरा यहाँ पुरा हुँदैछ। हेर्नुहोस् त यिर्मियाको पुस्तकमा कि उनीहरू चाहिँ खराब थिए, दुष्ट थिए, त्यस कारण परमेश्वरको वचन यहाँ यिर्मियाको वचनमा आएको छ कि बेबिलोनीहरूद्वारा उहाँले नाश गर्नुहुनेछ। अब यो पुस्तकको रूपरेखा पनि भनेर आजको क्लासलाई हामी अन्त गर्नुपर्छ होला। यो पुस्तक दुई भागमा विभाजित भएको छ। पहिलो चाहिँ हामी देख्छौँ गड्स जजमेन्ट अन जुडा, यहुदामाथि परमेश्वरको न्याय। 1 अध्यायदेखि 45 अध्यायसम्म तपाईँले पाउनुहुन्छ। 1 देखि 45 सम्म पुरा यहुदाहरूको विषयमा हो होइन। यहाँ चाहिँ अब मेनली 6वटा कुरा हामी पाउँछौँ। त्यहाँ चाहिँ पहिलो चाहिँ द कल अफ जर्माया, यिर्मियाको बुलावट। दोस्रोमा चाहिँ यिर्मियाले यहुदाका मानिसहरूको पापको निम्ति दोष लगाएको कुरा हामी पाउँछौँ। तेस्रो यहाँ भएको मेसेज भनेको यिर्मियाले चाहिँ अब सर्वनाश हुने विषयमा, डिस्ट्रक्सनको बारेमा अगमबानी बोलेको छ। जर्माया प्रोफेसाइज डिस्ट्रक्सन, ओके। अनि चौथो कुरा यिर्मियाले यहुदाका अगुवाहरूलाई पनि अब उनले दोष लगाएको छ, उनीहरूको गल्ती देखाएको छ। पाँचौँ कुरा फेरि परमेश्वरले तिमीहरूलाई पुनर्स्थापित गर्नुहुन्छ भनिकन उनले प्रतिज्ञा गरेको छ होइन। रेस्टोरेसन इज प्रोमिस्ड, पुनर्स्थापनाको प्रतिज्ञा यहाँ हामी पाउँछौँ, जो चाहिँ हामी 29 अध्यायमा पाउँछौँ। तिमीहरूलाई 70 वर्षपछि फेरि म फर्काइल्याउँछु भनेर प्रभुले प्रतिज्ञा गर्नुभएको छ। र आखिरीमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको दण्ड चाहिँ उनीहरूमाथि आइपुगेको हामी पाउँछौँ 1 देखि 45 अध्यायमा है। दोस्रो विभाजन छ। दोस्रो विभाजन चाहिँ गड्स जजमेन्ट अन द नेसन्स, राष्ट्रहरूमाथि परमेश्वरको न्याय। अब राष्ट्रहरूमाथि भनेपछि यो चाहिँ यहुदा मात्र आउँदैन, अन्य राष्ट्रहरू पनि आउँछ। अब त्यहाँ दुईटा कुरा हामी पाउँछौँ। पहिलो चाहिँ विदेशी राष्ट्रहरूमाथि अगमबानी गरेको हामी पाउँछौँ 46 देखि 52 सम्म यो कुराहरू हामी पाउँछौँ। 46 अध्यायदेखि 52 सम्म तपाईँले हेर्दा त्यहाँ मिश्र देशको बारेमा आउँछ, त्यहाँ चाहिँ पलिस्तीहरूको बारेमा आउँछ, मोआबको बारेमा आउँछ, अम्मोनको विषयमा आउँछ, एदोमको विषयमा आउँछ, दमस्कसको विषयमा, एलामको विषयमा र अन्तिममा जसले यहुदालाई आक्रमण गर्यो बेबिलोनको विषयमा पनि अगमबानी आउँदैछ। भनेपछि बुझ्दै हुनुहुन्छ, यो अरू राज्यहरूलाई पनि प्रभुले न्याय गर्ने, दण्ड दिने कुरा गर्दै हुनुहुन्छ। 46 देखि 52 अध्यायसम्म पाउँछौँ। अनि त्यसपछि अन्तिममा यसमा हामी यही टपिकको मुनि देख्छौँ, विभाजनको मुनि, त्यो हो यरुसलेमको अन्त होइन। यरुसलेम चाहिँ के हुँदैछ, अब अन्त हुँदैछ, पतन हुँदैछ, त्यसको बारेमा हामी देख्छौँ। सो आजको क्लासमा मोटामोटी कुरा यही छ। भोलि हामी मुख्य विषयहरू यो पुस्तकमा भएको मेगा थिमहरूको बारेमा विचार गर्नेछौँ। अनि तपाईँहरू सबैलाई प्रभुले आशिष दिनुभएको होस्। तबसम्म सबैलाई जय मसीह।